अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचन लिएर उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तिनले भने, मैले आफ्नो संकष्टमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। आमेन। योना 2:2 यस्तो लेखिएको छ र आज हामी मत्तीको पुस्तकलाई निरन्तरता दिँदै मत्ती 7:1-5 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ कृपालु न्यायाधीश। लेखिएको छ धर्मशास्त्रमा, अरूलाई दोषी न ठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराउने छौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रा भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। आमेन। अरूहरूको विषयमा न्याय गर्न हामीलाई होसियार रहन यीशुले आग्रह गर्नुभएको छ। हामीले अरूहरूको परिस्थिति वा सङ्घर्षबारे केही पनि नबुझिकन हाम्रो वरपर भएका मानिसहरूको झट्ट अनि अति नै छिटो आलोचनात्मक मूल्याङ्कन हामी गर्दछौँ, तर हाम्रो निर्णयहरूका आफ्नै परिणाम हुन्छ
भनेर यीशुले हामीलाई सम्झना गराउनुहुन्छ। जुन नापले हामीले अरूको न्याय गर्छौँ त्यही नै हामीमा पनि लागू हुनेछ। यसकारण यदि हामीले परमेश्वरबाट कृपा अनि समशक्ति चाहन्छौँ भने हामीले अरूहरूसँग पनि यसरी नै बर्ताव गर्नुपर्छ। हामीले अरूहरूको न्याय गर्दा अक्सर हामी आफ्नै गल्तीहरू बिर्सन्छौँ। हामीले आफू स्वयंको जाँच गर्नाले आफ्नो कमजोरी क्षेत्रलाई थाहा पाउन र परमेश्वरबाट क्षमा अनि परिवर्तनको माग हामीले गर्न सक्छौँ। जब हामीले आफूलाई अनुग्रहको खाँचो रहेको स्वीकार्छौँ तब अरूहरूप्रति पनि हामी कृपा र समझदारी देखाउने एउटा सम्बन्धहरूमा हामी असल रहन सक्छौँ। यीशुले हामीलाई आफ्नो जीवनलाई नियाल्नको निम्ति भन्नुहुन्छ। यीशुले हाम्रा सम्बन्धहरूमा विवेकशीलता र एउटा उत्तरदायित्वलाई अझ बढी संवेदनशील हुनको लागि प्रोत्साहन गर्नुहुन्छ। उहाँले हामीलाई भित्रै प्रकारले नै निर्णयहरू गर्नलाई आह्वान गर्नुहुन्छ, जसमा कृपा, समझदारी र अरूहरूलाई विश्वासमा बढ्न सहायता गर्ने चाहनाहरू दर्शिएको हुन्छ। यीशुको यी बुद्धिमानी सल्लाहहरू हामी ग्रहण गरौँ। छिटो न्याय गर्न वा सल्लाह दिनको साटो हामी नम्रता अनि सचेतनामा पहिले बढौँ, पश्चता पनि परमेश्वरको अनुग्रहमा आफ्नो आँखाको मुढालाई हटाउँदै हाम्रो न्याय गर्ने प्रवृत्तिप्रति संवेदनशील रहेर अनुग्रह र कृपा फैलाउन हामी सधैँभरि रोजौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशु, अरूलाई सजिलै न्याय नगर्न तर करुणा र समझदारी राख्न अनि सधैँ तपाईँको अनुग्रहको सम्झना राख्न मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गरेर अथवा म्यासेज गरेर हामीलाई प्रार्थनाका विषयहरू बाँड्न सक्नुहुन्छ। र तपाईँहरूको यी परमेश्वरलाई विश्वास गर्नु भएको छैन, कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँहरू जीवित अनि सत्य परमेश्वरको वचन सुनिरहनु भएको छ र यो आज कार्यक्रम सुन्नु तपाईँको लागि एउटा कुनै संजोग होइन, तर परमेश्वरले तपाईँलाई यो समयमा बोलाउनु भएको छ। उहाँको स्वरलाई सुन्न तयार हुनुहोस्। तपाईँको जीवनमा जति पनि उथल पुथल भइरहेको छ, तपाईँको दिमागले नै सोचले नै सोच्न सक्नु भएको छैन कि मेरो जीवनमा के भइरहेको छ, तपाईँलाई परमेश्वरको खाँचो छ, एकचोटि प्रभु यीशुलाई विश्वास गरेर हेर्नुहोस् अनि तपाईँले अचम्म प्रकारले थाहा पाउनुहुन्छ कि प्रभु यीशु तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँको हृदयको ढोकालाई उहाँले घचघचाइरहनु भएको छ। हेर, म ढोकामा उभिएर घचघचाइरहेछु, यदि तिमीले मेरो स्वर सुनेर ढोका खोलिदिन्छौ भने म तिमी कहाँ भित्र आउनेछु। परमेश्वरले तपाईँलाई निमन्त्रणाको लागि आह्वान गर्नुभएको छ। उहाँलाई यदि तपाईँले स्वीकार गर्नुभयो भने पक्कै नै तपाईँले आफ्नो जीवनलाई उथल पुथल होइन तर सुन्दर देख्नुहुनेछ। परमेश्वरको बारेमा अझ बढी तपाईँहरू बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851107। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। Oh, oh, oh.
आउने वर्षहरू